परियोजना कार्यालय समाधि प्रस्तुतकर्ता नाम कुसुम बिष्ट कक्षा 11 वर्ग ए बाट म विषय शिक्षक नवराज भट्ट सर फर्स्ट टॉपिक रहेको छ कामको आधारमा सामाजिक व्यवस्थापनलाई पनि पुरा श्रमण गर्ने तथा आफूलाई ठुलो बनाउन धर्मसँग जोडिने जन्मका आधारमा यो प्रथालाई फोटोलाई डिस्क्राइब गरिने हुन्छ यता देखाउने महिला हिंसा एक अपराध हो हामीले कसैसँग नगरौँ झगडा मिलेर सबै सबै बसौँ सबैसँग नखेलो जुवा तास धनको नाश जीवनको वनवास त्यस्तै गरी रहेको छ धुम्रपान नखाउँ श्रुति जुटर धनको हुन्छ नाश जीवनको हुन्छ वनवास ओके थ्याङ्क यू भेरी मच